डाक्टर साहब स्वागत छ ल धन्यवाद राजा ज्ञानेन्द्रले राप्रपाका शीर्ष नेताहरूलाई बोलाएर दिन खोजेको सन्देश के हो डाक्टर साहब के बुझिन्छ यो अहिले राजाको भूमिका अब यो दुर्गा प्रसाईसँगको समीकरणमा अलिकति भर्ते गर्दिने हिसाब हो कि अरु त केही अर्थ देखिदैन किनभने अब उनीहरू जे गर्छु भनेर पछिल्लो राजनीतिमा आएका थिए त्यो अनुसारको आचरण त त्यहाँ भइरहेको थिएन त्यो हिसाबले राजा अलिकति त्यताबाट टाढिएर दुर्गा प्रसाई हो कि भन्ने भ्रम एउटा व्याप्त भएको थियो अब त्यो भ्रम चिर्नेसँग सम्बन्धित हो अथवा समीकरण सम्बन्धी हो सँगसँगै राजालाई चाहिँ हल्लिने बित्तिकै रापरपासँग लगेर जोडिदिने अनि राजा भनेको एकलौटी हो अब राजा साझा भन्छन् नि त यहाँ त राजा भन्ने चाहिँ एक कहाँ हो साझा राजा एकलौटी हो रापरपाको पश्चगामीको पुनरुत्थानवादीको इत्यादि भनेर यो 20-30 वर्षको चाहिँ भात भान्सा गरेका थिए यिनीहरूले राजालाई पनि हो कि भन्ने चाहिँ टेन्सन हुन्थ्यो कि क्या हो फलस्वरूप दरबारिया प्रवृत्ति अलिकति लाखापाखा जस्तो उनीहरूलाई यथोचित मानमन त्यो नदिने जस्तो गर्थ्यो जस्तो यस्तो हुन्थ्यो अब होइन रहेछ जति गरे पनि आफ्नो आफ्नै हुँदो रहेछ पराय पराय नै हुँदो रहेछ भन्ने रियलाइजेसनले पनि राजालाई चाहिँ त्यो ठाउँमा पुर्याएको हुनसक्छ पछिल्लो समय धार्मिक र जातीय विषयहरूलाई अगाडि बढाएर एउटा द्वन्द्व खडा गर्ने खालको अभ्यास चाहिँ तीव्र रूपमा अघि बढो भन्ने खालको कुरा पनि बाहिरिएको छ सञ्चार माध्यमहरू मार्फत विभिन्न गुप्त अँध्यारा कोठाहरूमा ठुल्ठुला यस्ता खालका डिजाइनहरू र छलफलहरू भइराखेका छन् भन्ने पनि सार्वजनिक भएको छ त्यस्तो सम्भावना छ डाक्टर साहब बताइदिनुहोस् त अब नेपालको परिवेशमा त्यस्तो स्थिति देख्नुहुन्छ अब त्यो चाहिँ नेपाली मनोबनोटमा विद्यमान जस्तो लाग्दैन मलाई जस्तो भारतमा चाहिँ यही धर्मभेरु र धर्मन्धतामुखी सोचलाई पुनर्जागरणको रूपमा ल्याउन बिजेपी सफल भयो र एक खालको फासीवादी सत्ता त्यहाँ चाहिँ कायम छ त्यो धार्मिक सत्ता नै हो पहिलो लुगा लगाउने धर्मगुरुहरू दारी पाल्ने यस्ता किसिमका यो हाम्रो रामदेव स्वामी रामदेव टाइपका मानिसहरूको एउटा भिडभडाका खडा गरेर अनि यो बजरङ्ग बलिहरू यस्तो खालकोलाई एउटा राजनीतिक पुँजी बनाउने राजनीतिक इन्धन बनाउने त्यो खेलोमेलो चाहिँ त्यहाँ देखिन्छ लामो दारी पाल्ने यस्तो खालको प्रवृत्ति चाहिँ त्यहाँ देखिन्छ अब त्यो प्रवृत्ति यहाँकाले सिक्न खोजेका हुन् कि भने जस्तो देखिन्छ अब त्यहाँको त्यो प्रवृत्ति विस्तार गर्ने कुरा हो कि भन्ने पनि देखिन्छ बिजेपीको नेपाल शाखा खुलेको भन्ने पनि 2000 वर्ष अगाडि समाचार थियो अब त्यो प्रवृत्ति चाहिँ टाउको उठाउँदै गरेको अवस्था छ यहाँ तर अब त्यो मलाई सफलीभूत होला जस्तो लाग्दैन किनभने अफगानिस्तानमा पाकिस्तानमा त्यस्ता खालका मुल्लावादीहरूले सत्ता हत्याउने र चेलीबेटीहरू महिलाहरूलाई दमन गर्ने उनीहरूलाई पठन पाठनबाट रोक्ने सेवा सुविधा जागिरबाट वञ्चित गर्ने खालको जुन अत्यन्तै पुरातनपन्थी रूढिवादी जुन चिन्तन त्यो चिन्तन अब जस्तो बेनजिर भुट्टोलाई पनि त्यही प्रवृत्तिले ज्यानै लिएको भन्ने कुरा प्रष्टै छ त यी प्रवृत्तिहरू दीर्घकालीन हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन तर त्यो एउटा जोडकोण राजनीतिको कुनै कुनामा भाइले भने जस्तो अँध्यारो कोठामा अथवा त्यसलाई एउटा एजेन्डा बनाउने एउटा प्रवृत्ति विद्यमान भएको भए लोकतन्त्रमा त्यस्तोलाई स्वाभाविक रूपमा लिनुपर्छ र ती विषय तल जान दिनुपर्छ राज्यको र नियम कानुनको परिधिभित्र रहेर ती गतिविधिहरू भएका हुन् भने मुखै थुनेर त्यसलाई दमन गर्नुपर्छ भन्ने अतिवादी सोचबाट चाहिँ हामीहरू फेरि बचेकै राम्रो हुन्छ किनभने सबैलाई लोकतन्त्रमा स्पेस हुनुपर्छ सबैले आफ्ना कुराहरू कट्टर कुरा भए पनि राख्न पाउनुपर्छ कुरै गर्न नदिने प्रवृत्तिको पक्षमा चाहिँ म रहिनँ तर कुनै पनि किसिमको अतिवादबाट समस्याको समाधान हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन डाक्टर साहब यो एउटा अनौठो कुरा लोकतन्त्रको यति धेरै ठुलो अभ्यास गरेको संविधानलाई साँच्चै भन्यो भने स्थिर र दिगो रूपमा हुन सकेको र समग्र लोकतन्त्रको एउटा जननीको रूपमै पनि बुझिएको र व्याख्या गरिँदै आएको अहिलेको भारत
भित्र त्यो समाज भित्र यो यो कारणको कट्टरपन्थी एउटा प्रवृत्ति किन कसरी विकास भयो त्यहाँको जनमानस किन त्यति कट्टरपन्थी धार्मिक कट्टरपन्थी प्रवृत्तिमा अगाडि आयो र नेपाली समाज र भारतीय समाजको अन्तर के हो भन्ने तपाईले जस्तो नेपाल भारतका सवालहरूलाई पनि धेरै पटक पुस्तकहरू पनि लेख्नुभयो तपाईले अलिकति बताइदिनुस् त समाजको चरित्र नेपाली समाजको चरित्र र भारतीय समाजको चरित्रको अन्तर के हो र त्यहाँ किन कट्टरपन्थी प्रवृत्ति विकास भएर आयो यसको अर्थ कारण के हो अब त्यो चाहिँ पहिलो त त्यो देश चाहिँ धार्मिक आधारमा बनेको हो 47 मा जब त्यो स्वतन्त्र भयो धार्मिक आधारमा त्यो चाहिँ विभाजित भयो एउटा पाकिस्तान भयो अर्को चाहिँ हिन्दुस्तान भयो यो हिसाबले भारत हिन्दुस्तान हिन्दूहरुकै देश हो त्यो उ मुसलमानहरुको देश हो भने यो हिन्दूहरुको देश हो त्यतिले नपुगेर 1971 मा चाहिँ पाकिस्तानबाट बांग्लादेश जन्मियो त्यो चाहिँ भाषिक आधारमा विभाजित भएको भए तापनि त्यहाँ पनि धार्मिक कट्टरतै थियो अरु कुराहरु थिए त्यसको सापेक्षतामा चाहिँ भारतमा चाहिँ धर्मनिरपेक्षता थियो यो चाहिँ मिल्दैन यो विसंगतिपूर्ण हो अनि धार्मिक आधारमा चाहिँ त्यति भूगोल दिसकेपछि हाम्रो धर्म चाहिँ खोइ त हाम्रा पद्धति परम्पराहरू खोइ हामी कहाँ त भन्ने एजेन्डालाई लिएर बीजेपीले निरन्तर कमसेकम 40 वर्ष चाहिँ संघर्ष गरिसकेपछिको फल अहिले आउँदै छ यसको वास्तव चाहिँ यो हो जहाँसम्म नेपाल र भारतको सामाजिक मनोबनोटको कुरा छ त्यो तात्विक रूपमा नै फरक छ हिन्दू समाजै भए पनि यो हिन्दू समाज त्यो हिन्दू समाजै भए पनि जुन किसिमको हिन्दू कट्टरता त्यहाँ छ त्यो किसिमको हिन्दू कट्टरता यहाँ छैन छैन यसको कारण के हो मैले यही खोज्न खोजेको कारणै त्यही हो यो चाहिँ जम्मा सोध्न खोजेको यो चाहिँ ट्राइबल नेसन हो यो यहाँ चाहिँ कबिला जातिहरू अत्यधिक मात्रामा जस्तो 125 जाति छन् हाम्रो देशमा त्यसमा चाहिँ हिन्दू सेक्सन भनेको एउटा सानो सेक्सन मात्रै हो यो ठुलो जस्तो कसरी हुन पुग्यो भन्देखि खस र क्षेत्री ब्राह्मणको बीचमा सम्मेलन सम्मिश्रणको प्रक्रिया चल्यो यहाँ क्षेत्री बाहुन एउटै हो भन्ने खालको सांस्कृतिक अवस्था खडा भयो र यस्तो भएको हो हैन क्षेत्री बाहुन त एउटा हुँदै हो तर क्षेत्री र खसमा चाहिँ भिन्नता छ खस भनेको एक खालको ट्राइबल हो क्षेत्री भनेको चाहिँ ब्राह्मण र क्षेत्री जो सँगसँगै जोडिएको छ यो चाहिँ वैशालीबाट नेपालतिर छिरेको ईसाको वरिपरि नै हो छिरेको चाहिँ तर यो त्यो शाखा हो यो त्यो शाखा र यो शाखाको बीचमा सम्मेलन र सम्मिश्रणको प्रक्रिया यति गहिरो र झाङिएर गयो जसले गर्दा खसले आफ्नो पहिचान बिर्स्यो ऊ क्षेत्री ब्राह्मणमा समाहित भयो अब अहिले नै भनौँ न यो क्षेत्री ब्राह्मणकै नाममा राज्यका जुन 8 महत्त्वपूर्ण पदहरूमा एउटै जातको एउटै भइदियो नि एउटै जात अब त्यो अब त्यो क्षेत्री भन्नेलाई के लाग्छ भने मै त्यहाँ छु भन्ने लाग्छ यो हदमा सम्मेलन सम्मिश्रण भएपछि सङ्ख्या ठुलो भयो यसको जस्तो ब्राह्मणको 12% जनसङ्ख्या हो भने क्षेत्रीको 16 भयो 12 र 16 28 भयो ठकुरी छ अझ त्यहाँ 2% 3% जति ठकुरी छ 28 29 30 31 यो भयो गिरीपुरी सन्यासी भन्ने पनि छ मलाई झन् नै 32-33% चाहिँ यो परिवारभित्र पर्न गइसकेपछि त्यो बहुमतमा देखियो तर यसमा चाहिँ क्षेत्री 4-5% मान्ने हो भनेदेखि बाँकी खस हो त्यसलाई त्यहाँ छुट्याइदिने बित्तिकै अनि यो प्रवृत्ति चाहिँ स्वत बहिष्करणमा पर्ने त्यस्तो स्थिति हुन्छ तर सम्मेलन र सम्मिश्रणको प्रक्रिया यति तीव्र भनिदियो कि खसहरूले आफ्नो पहिचान बिर्सिदिए आफ्नो अस्तित्व पनि बिर्सिदिए अब ब्राह्मण पनि यति खस समूहबाट आएको ब्राह्मण पनि यति यतातिर हिन्दूकृत भएको छ कि जस्तो रिजाल भाइ भने रिजु गाउँको रिजाल हो त्योदेखि रिजु गाउँको भन्ने पनि भाइलाई पनि थाहा छैन होला थाहा छ त भन्न सकिन्छ रिजु गाउँ कहाँ पर्छ के हो त्यो भनेको थाहा छ रिजालले पनि भन्न सक्दैन रिजाल आफै खस हो नि उसलाई नै त्यो कुरा थाहा छैन म कार्की भएँ होइन मुडुल्की भन्ने एउटा सायद त्यो मुगुमा पर्छ त्यहाँबाट मुडुल्की भन्ने गाउँ छ अरे त्यो मुडुल्की भन्ने गाउँमा डेभलप भएको मुडुला कार्की वंशको खस जातिको सुरेन्द्र केसी हुँ म तर यो मैले कनिकुती भनेको यति पनि बाँकी मलाई केही पनि थाहा छैन जनै लगाउँछु
Hindu dharma awalambi ho, Hindu dharma manchu, maile afno khas paddhati parampara ke ho bhanne nai patta chaina. Ke patta chha kehi thaha kasailai thaha chaina ni. Aile hamro ama haru lai tapai Hindu haina khas ho bhanera marnu huncha. Khas sanskriti nai khalko sankat ma paryo bhanera aile ta bibhinna kon bata utheka pani chhan ni yesto hamro yo ho bhanne khalko kura utheko chha. Tara khali maile yo kattarpanthi sochko kura gareko chu darshak alikati Hindu dharma jasto hami Hindu hu भन्ने भनाई छ नेपालीहरु पनि हिन्दू छन् भारतमा पनि हिन्दू छन् तर भारतका हिन्दूहरुको कल्चर उनीहरुले अपनाएको हिन्दू धर्मको तरिका संस्कार उनीहरुले गर्ने विधि र हाम्रो केही पनि मिल्दैन हिन्दू भन्छ झ्याप देवाली गरिराछ बोका काटिराछ त्यो हो के कारण चाहिँ उ खस हो हिन्दू भन्छ शक्तिपीठमा बलि चढाउने कुरा अहिले पनि छदै छ हैन अब हिन्दू भन्छ दशैंमा दशैं आउने हुँदैन वस्तु बाख्राको बिजोक हुन्छ हैन त्यसरी मार्केट हुन्छ मजाले दशैं मान्ने कार्यक्रम हुन्छ हिन्दू अब हामी पनि हिन्दू भनेर भन्छौं फेरि अनि फेरि भारतमा चाहिँ त्यस्तो हुँदैन फेरि एकदमै विपरीत उनीहरु शाकाहारी अझ अर्कै खालको विधि छ हिन्दू कल्चरमा उनीहरुको संस्कार अर्कै छ हामी पनि हिन्दू भन्छौं उनीहरु पनि हिन्दू भन्छन् उनीहरुमा कट्टरपन्थी स्वभाव छ हामीमा त्यो खालको हाम्रो समाजमा त्यो खालको देखिदैन जातीय कट्टरता पनि अन्धजातिवादी सोच पनि त्यस्तो देखिदैन नेपाली समाजमा तर सन् भारतमा चाहिँ यस्तो धेरै भइराखेको हुन्छ भनेपछि हामी कस्ता खालका हिन्दू हौ भन्ने अलिकति समाजको हाम्रो समाज अब हामी त्यो अब त्यसपछि हामी यहाँ आयौ हैन यहाँ आएपछि के थियो भने यो एरिया त जनजाति बहुल एरिया भयो यो जनजाति प्रथा परम्परा प्रकृति पूजक इत्यादि छ यहाँ उताबाट खस छन् यताबाट जनजाति छ हैन अब त्यसको बीज बाटोबाट यो हिन्दू भन्ने छिर्यो अनि यहाँ आएर उले चाहिँ बबन्डर मचाएन आफ्नो कुरालाई इम्पोज गर्नेतिर उ गएन जस्तो पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ जिते कुमारी यथावत भन्दे आफै गएर दर्शन गरे ढोगी दिए अब हिन्दू धर्मी राजाको हिसाबले त नेवारको छोरी हुन्छ कुमारी भनेको त ढोग्ने त होइन नि त तर एज इट इज यहाँको राजाले जे सम्मान कुमारीलाई दिएको मेरो पनि त्यही खाली यो भूगोल गोर्खाको भयो बाँकी जम्मै तिमीहरूको भनिदिए अनि सबै आफआफ्नो प्रथा परम्परामा रमाए त्यसलाई कन्टिन्यू गरे अब हुँदा हुँदै पनि जो सम्मिलन सम्मिश्रण र विस्तारणको जो प्रक्रिया हो त्यो चाहिँ तीव्र बन्दै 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 नै जस्तो यी जस्तो यी हामीहरू अहिले पञ्चायत रहेको भए यो अल्पसङ्ख्यक भाषीहरूको ठुलो हिस्सा सँगसँगै यो अन्तर्जातीय विवाहको जुन प्रक्रिया हो त्यो अत्यन्त तीव्र हुनेवाला थियो जस्तो हिजो प्रचण्डले पनि भने नि त्यो कुरा हामीले पनि यता कता भनिआएको कुरा के भने माओवादी जनयुद्ध हुँदाखेरि अन्तर्जातीय विवाहको नाममा त्यति बेलाको आवश्यकताको सिद्धान्त कसले जात हेरोस् कसले पात हेरोस् जो पायो त्यो पायोसँग वैवाहिक सम्बन्ध गर्ने इत्यादि कुरा गरिदिए अब अहिले प्रचण्डले नै हिजो भने नि त अस्तिसम्म त म मात्रै भन्थेँ सुसुप्त रूपमा त्यो भित्रभित्र छँदै पनि थियो तर चाहिँ मूल प्रवाहको वक्ताले नभनिदिएपछि आम श्रोताले सुन्ने कुरा पनि थिएन हिजो प्रचण्ड आफैले के भन्यो भने अब अहिले डिभोर्सको श्रृङ्खला एकदम तीव्र भयो त्यो वास्तविक कुरा हो प्रचण्डले भनेको त्यो माओवादीमा सबैभन्दा ठुलो समस्या त्यही हो अहिले त्यो त्यो अन्तर्जातीय विवाह गर्नेहरूको सबैभन्दा ठुलो समस्या नै अहिले डिभोर्सको समस्या छ त भने यो एउटा दृष्टान्त भयो यो तरिकाले चाहिँ सम्मिलन र सम्मिश्रणको प्रक्रिया लामो अन्तरालमा जस्तो मगरसँग विवाह पृथ्वीनारायण शाह नै मगर हुन् कि भन्ने छ पालपाली सेन राजाहरू को हुन् प्रश्न छैन मगर हुन सक्ने सम्भावना नि भयो यो प्रथा परम्पराहरू हेऱ्यो भने त अनुहारको मुहार हेऱ्यो भने त वास्तवमा मगर हुन् कि भन्ने देखिन्छ भन्दा हुँदा हुँदा कतिले मुसलमान थिए तिनीहरूसम्म भन्न पनि भ्याएको सुनिन्छ यो सबले गर्दा के भयो त्यहाँ सम्मिलन र सम्मिश्रण तीव्र भयो अब जनजातिसँग पनि विवाह भयो अब हाम्रै मेरैमा पनि काहीँ एउटा चाहिँ मङ्गोलसँग रक्त मिश्रण छ कि भन्ने छ सबैतिरै छ अहिले त सबैका परिवारमै एउटा एउटा त्यस्तो बास हो यो कारणले भारतको भन्दा हाम्रो भिन्न भएको छ अनि हामी क्रमशः अब रातदिन राईसँग व्यवहार गर्नु पऱ्यो लिम्बूसँग व्यवहार गर्नु पऱ्यो मगरसँग व्यवहार गर्नु पऱ्यो घरमा काम गर्ने त्यही जातिबाट हुने भयो अब रात दिन आरो पर्म सारो गारो मरौ मराउ सबै कुरा नै अनि छोई छिटो हालेर साध्यसँग जोडिएको स्थिति हो हाम्रो त हो यसले गर्दा हाम्रो पद्धतिमा अलिकति उदारता चाहिँ अगाडि बढ्यो र सबैका संस्कृति र कल्चरहरूलाई अपनाएर स्वीकार गर्दै जाँदाखेरि देवी पूजा दिवाली सबै कुरा जोडिन आए सबै अब हाम्रो मेरै घरमा भनौँ न मेरो चाहिँ घरमा चाहिँ अब गोठाला खोताला इत्यादि अब बाहिरका मान्छेहरू हुन्थ्यो होइन अब हामी चाहिँ अब त्यही गोठालासँग सुतिरहेको हुन्थ्यौँ त्यो त्यो हुँदाहुँदै कतिको बिचमा वैवाहिकता पनि हुन जाने भयो
के कुरा हुन जाने भयो गर्दा त कट्टरताको त त्यहाँ त कुनै गुञ्जायस भएन नि त त्यो कारणले नेपाली समाजले एउटा बाटो लियो र यो लगातार अघि जस्तो अहिले हेरौँ अहिलेको परिवर्तनपछि तराईमा हामी हेरौँ न दहेजको प्रथा बढेको छुवाछुतको प्रथा बढेको हिजो अस्ति मात्रै सिराको एउटा नगरपालिकाको कुरा आएन चमारको खाने लाइन अलग्गै यादवको अलग्गै हो यस्ता खालका प्रवृत्तिहरू कहाँ आएन अझ दलित मरो भने त सार्वजनिक अर्काको जग्गामा राख्ने दाह संस्कार गर्नेसम्म अवस्था नहुँदो रहेछ तराईमा हामीले राति कोही नभएको बेला यस्तो गऱ्यौँ भनेर एउटा अन्तर्वार्ता आइरहेको थियो अब मैले एउटा लेख आज पढिरहेको थिएँ अहिले दाह संस्कारका निम्ति ठाउँ समेत उनीहरूलाई चाहिँ भनेपछि यो त थिएन नि त हाम्रो त अब यो कट्टर त कहाँ आयो त अहिले अहिले त्यताबाट आइरहेको जस्तो अब अहिले बिहान मात्रै मैले जातीय उन्मूलन सम्बन्धी एउटा एपिसोड गर्नुपर्ने छ मैले सामग्री लेख अनुसन्धान यता अध्ययन गर्दै थिएँ गर्दा एउटा लेखमा के बेला पऱ्यो भने हिजो दलितहरूलाई चाहिँ मन्दिरबाट मात्रै बहिष्कार गर्ने कुरा भयो अरे अहिले कतिपय अवस्थामा त गाउँैबाट बहिष्कार गर्ने कुरा पो आयो अरे यो कहाँ आएको थियो जबकि कामी दमै जो यिनीहरूले कथित रूपमा दलित के भन्थे तिनलाई त हामीले खोजी खोजी एउटा एउटा गाउँमा लगिन जुत्ता सिलाउने सार्की चाहियो त्यस कारण लगेको हाँडा भाँडा गर्ने कामी चाहियो त्यस कारण लगेको सिलाइ बुनाइ गर्नु पऱ्यो त्यस कारण दमै त्यस कारण लगेको हो नि अनि अहिले उनीहरू त साँच्चै भन्यो भने वैज्ञानिक हुन् त्यो समय त्यो छँदैछ तर हाम्रो आवश्यकताले उनीहरूलाई आवश्यकताले लगेको अनि अहिले अब अर्को टेलरिङ भयो भन्दैमा त तपाईँ गाउँ छोडेर जा भन्नु पाइयो अहिले मेसिनले चाहिँ हात हतियार बनाउने भयो यो के जाति के कुर्मी के भन्छ नि चुलेसी खुकुरी बनाउने विकल्प भयो भन्दैमा अनि कामीको काम चाहिँ भनिदिनुहुन्छ त यस्तो त यो बेर पनि छैन जस्तो यो गाउँ अब भनौँ न मेयर जस्तो मान्छेले त्यस्तो गरिरहेछ यो कहाँ आयो त यो जनजाति समाजबाट आएको प्रवृत्ति हो त यो कट्टरता त त्यताबाट आइरहेछ अहिलेका जनप्रतिनिधि त्यो गरिरहेछ अनि जनप्रतिनिधिले त्यो गरिरहेछ यो कारणले गर्दा हामीमा अलिकति उदारता छ उनीहरूमा अलिकति अनुदार भाव छ कारण चाहिँ यो डाक्टर साहब यो मैले खालि यो गरेँ यो हिन्दू धर्म अपनाउने जुन विधि छ नि नेपालीहरूको हामी पनि हिन्दू हौँ भन्छौँ हामीले अपनाउने विधि जुन छ यो र भारतको हिन्दूहरूको संस्कार संस्कृति केही पनि मिल्दैन यसको अन्तर के हो यसैको यो समायोजनकै असर हो हाम्रो समाजको समायोजनको पहिलो असर भयो हामीमा अलिकति यसले गर्दा हाम्रो कट्टरता चाहिँ दिन प्रतिदिन मै भनौँ न म उसले भयो भने बाबुको श्राद्ध गर्ने कुरालाई म पन्छाइरहेको छु दाजुले गरिहाल्छ नि भइहाल्छ नि भनिदिन्छु म त्यो त मिलेन नि त कुरा अहिले त त्यो त बाबुको श्राद्ध त गर्नु पऱ्यो होला जस्तो कपाल खौरिने कुरा गरौँ न ल भाइले नै भनौँ न बाबुको इत्यादि कर्म गर्दाखेरि कपाल खौरिने कुरामा कतिको कट्टरता छ इमान्दार साथ भन्नु त ल बिस्तारै कपाल खौरिने हो कि होइन भन्ने पनि आइगयो अब कहाँ आएको त यो नभए हिजो कस्तो थियो त हिजो सन्जय भन्नु पर्थ्यो सन्जय नभनिकन खाना हुँदैन थियो अब अहिले भाइले जनै लगाएको छ कि छैन भन्नु त इमान्दार धर्मसङ्कट भयो नि धर्मसङ्कट किन पाखण्डपूर्ण जीवन अपनाउनुपर्छ नेपालीले यस्तो प्रश्न भएपछि धर्मसङ्कट हो नि त सबैले प्रचण्डले पूजा राति राति पूजा गर्छन् नि त गर्छन् जनै पनि लगाउँछन् नि त लगाउँछन् ढाट्नु पऱ्यो नि त बाहिर राँगो पूजा गर्छन् अनि राँगो पूजा हामी देखाइदिउँ राँगो अनि हो अनि यो त के भन्ने त अनि हो यदि इमान्दार हुने हो भने आफ्नो पक्ष ठिक्कसँग राख्ने हो भने जस्तो हाम्रा पालामा के थियो भने क्रमशः धर्मनिरपेक्षतातिर हामी प्रवृत्त हुँदैछौँ त्यो अन्तर्गत मैले जनै लगाइनँ पूजाआजाको कुरालाई मैले कम महत्त्व दिएँ भनिहालेँ बाबुको श्रद्धासम्मको कुरा मलाई हेक्का भइरहेको हुँदैन यसको मतलब त्यो प्रतिको निष्ठा घटेको हुनाले पनि कट्टरता कम भएको होइन अब यसलाई निष्ठा भन्ने कि समयोचित एउटा परिवर्तनको कुरा भन्ने होइन जस्तो अब वेद पढेका हुँदैनन् वेदको सार पढिरहेको हुन्छ गीता पढिरहेका हुँदैनन् गीताको सार पढिरहेको हुन्छ मैले हिजो चाहिँ दुईवटा किताब चाहिँ फेसबुकमा न्यू एराइभलमा हालेँ एउटा धर्म ईश्वर दर्शनसँग सम्बन्धित थियो अर्को चाहिँ यो गीता ज्ञान इत्यादि वेदान्त सारसँग सम्बन्धित थियो दुईवटा किताब मैले हालेको थिएँ होइन अब एम्स्टर्डममा मेरो अस्ति जाँदाखेरि एकजना बहिनीसँग मित्रता भएको थियो उनले चाहिँ डाक्टर साहब त्यो किताब मलाई पठाइदिनु पऱ्यो भने नि उहाँबाट यतिका न्यू एराइभल मैले हालेँ यो दुईवटा किताबमा चाहिँ उनको ध्यान गयो के भयो त के रहेछ त विदेशमा भने योचोटि अब मैले धेरै मुलुक घुमेँ नि त योचोटि मलाई सबै नेपालीहरूले आफ्आफ्नै घरमा लगेर राखेँ हरेककोमा पूजा कोठा छ र देवी देवताको प्रतीक बिम्बहरू खडा गरेको छ त्यहाँ र त्यो पूजा स्थलमा हरेक जस्तोको पूजा स्थलमा गीताको किताब राखेको देखेँ मैले हामी कहाँ म कहाँ गीता किताब छ त अस्ति यहाँ हेर्दै थिएँ यो ज्याठा भन्ने ठाउँमा मैले पुगेँ एउटा त्यहाँ पसल थापेर बसेको रहेछ भाइ डाक्टर साहब कफी खाएर जाउँ भन्यो हुन्छ भनेर म गएँ
अनि गइसकेपछि त उले त त्यो त के रहेछ भने क्रिश्चियन रहेछ हिनेवाला एउटा बाइबल पनि दिएर पठाए मलाई त्यो बाइबल बोकेर म आएँ अस्ति म यहाँ प्रगति पुस्तकमा गइरहेको थिएँ एकजना बहिनी चाहिँ त्यहाँ बाइबल छ भनेर सोध्न आएन त्यो भाइले चाहिँ मसँग यहाँ बाइबल छैन भन्यो अब त यसरी चाहिँ हामी यहाँ अब यी हाम्रो अब हाम्रो मलाई भनौँ न मैले नै गीता अध्ययन त पढाएको छैन यो कुरा सत्य हो अब भित्रबाट मलाई के लाग्छ भने यो हिन्दूभित्रको कट्टरता भारतको विषय हो भन्ने लाग्छ तर म को थिएँ त्यो मलाई नै थाहा छैन अघि मैले भाइको सम्झना मैले भने म स्योर छु रिजाल भन्ने चाहिँ रिजु गाउँबाट भएको हो र यो खस हो यो कुनै हालतमा आउँदैन यो तर अब यहाँ त उपाध्याय बाहुन भनेर हिँड्नु परिरहेको स्थिति हुन्छ समस्या यो छ डाक्टर साहब होइन अब हाम्रो संस्कार संस्कृति कहाँबाट कसरी त्यसको मैले भन्ने गरेको छु कमसेकम साथी हो तिमीहरूले कमसेकम गीता सक्दैनौ पुराण सक्दैनौ वेद सक्दैनौ भने किन त्यो त पढ्न लायक सामग्री छ त्यहाँ त विज्ञान छ त्यहाँ त योग छ त्यहाँभित्र संस्कार छ सम्पूर्ण कुरा छ नि त त्यहाँभित्र त पढ्न सक्दा सकिँदैन होला म जोड गर्दिनँ एउटा कुरा चाहिँ म सबै यो खस ब्राह्मण समूहको मान्छेलाई म सार्वजनिक रूपमा के आह्वान गर्छु भने तिमीहरूले खस साम्राज्यको इतिहास भन्ने डाक्टर सुन्दरमणि डाक्टर सूर्यमणि अधिकारीको किताब चाहिँ वेद सरह राख्नुपर्छ तिमीहरूले अनिवार्य राख्नुपर्छ त्यो पढेपछि कुरो बुझिन्छ त्यो सामान्य के सामान्य त्यसो त अब अस्ति हाम्रो चाहिँ खस सम्मेलन भयो चाहिँ सिन्जामा त्यो मैले नै राख्न लगाएको अब खस सभ्यताबाट आइराखेको छु त्यो क्षेत्रबाट आइरहेको छु सिन्जा टेकेकै छैन जहाँबाट नेपाली भाषा उत्पन्न भइरहेछ अब अहिले म सुन्दैछु प्रज्ञा प्रतिष्ठानले जरैबाट त्यो एउटा श्रृङ्खलालाई चाहिँ सिद्ध्याउने हेतु लिइरहेछ अरे भनेर भने त आफ्नो त आफैले पढ्नु पर्दो रहेछ नि त आफ्नो त आफैले जान्नु पर्दो रहेछ नि त मैले त एन्तर्पन भन्ने ठाउँमा योचोटि त होइन जुन बेला 10 वर्ष पहिला म बेल्जियम पुगेको थिएँ त्यहाँ मैले एकदम दारी पालेको तलदेखि माथिसम्म यो मुस्लिम महिलाहरूले लगाएको लुगा हुँदैन त्यस्तो लुगा लगाएको एउटा पोसाकधारी व्यक्ति देखेँ ह्याट यस्तो अनि यो के हो यो कुन जातिको हो भनेर मैले सोद्धाखेरि उनीहरूले के भने यो चाहिँ जूहरू हो भनेर भने यो चाहिँ कस्तै अवस्थामा पनि आफ्नो त्यो पोसाक उनीहरूले छोड्दैन अरे अब सरदारको कुरा पनि यही हो दारी पालेकै हुन्छ माथि पगडी लगाएकै हुन्छ अब हाम्रा कट्टर ब्राह्मणवादी श्राद्ध गर्ने ब्राह्मणहरू आतेपाते गर्ने ब्राह्मणहरू अहिले कर्मकाण्ड गर्ने ब्राह्मणहरू लिवाइजको पेन्ट लगाएर हिँड्दा चाहिँ एकचोटि म बसिरहेको थिएँ डाक्टर साहब नमस्ते भन्दै आएँ एउटा सो हेरेँ अनि कताबाट बाबु भने होइन मलाई यहाँ म्याडमले यो श्राद्ध गर्ने इत्यादि गर्न भनेर बोलाएको थियो भने गुरुले अनि भयो अनि यसो हेरेँ लीको पेन्ट लिवाइजको पेन्ट लगाइरहेछ माथि त्यस्तै लगाइरहेछ इत्यादि छ अनि के कस्तो खालको ब्राह्मण हो त बाबु तपाईँ कमसेकम ब्राह्मणको एउटा पोसाक हुनुपर्ने हो त के हो यो भने चाहिँ होइन सर यस्तै छ दिउँसो कलेज पढ्न जानुपर्छ कहाँ लुगा फेरेर नै यहाँ श्राद्ध गऱ्यो त्यसपछि कलेजको बेलुका घर गयो भनिदियो अब यसलाई के भन्ने त यो धर्म छोडेको भन्ने यो कारणले हामी क्रमशः उदारतातिर गइराखेका छौँ अनुदारवादीहरूले त्यो कुरामा कमर बाँधेको बेनजिर भुट्टोलेसम्म बिहान म एउटा बेनजिर भुट्टोको अन्तिम 24-18 घन्टा भनेर बिबिसीको कि कुन चाहिँको एउटा सिएनएनको एउटा सिरियल मेरो आँखामा आइपुग्यो यहाँ सोसियल मिडियामा अनि हेर्दै थिएँ बेनजिर भुट्टो बिचरा अक्सफोर्ड पढेकी हुन् तर उनले कहिल्यै पनि आफ्नो जुन एउटा यो माथि ढाक्नलाई के भन्छ त्यो कहिले पनि छोडिदिनुहुन्थेन उनी अब हाम्रो यहाँ हेर्नु त कस्तो छ ल अब अहिले मैले एउटा खतरा देखेको छु नेपाली समाजको म पहिलोचोटि 20 वर्ष पहिला जस्तो लाग्छ युके पुगेको थिएँ त्यति बेर मैले युके पेरिस घुम्दा फेसन के रहेछ भन्ने कुरा मैले त्यति बेर देखाएको थिएँ अब त्यो बिस्तारै अहिले यहाँ त्यो देखा पर्दैछ तर उनीहरू अहिले चाहिँ आफ्नो लुगा छोडेर अब यस्तै केही होइन भन्यो भने अब छोट सेट पेज होला घोज पेज होला जस्तो यो पद्मकन्या कलेजमा हामी देख्थ्यौँ कि यहाँ 5,000 युवतीहरू चाहिँ पढ्थे त्यति बेर चाहिँ त्यति युनिफर्म चाहिँ निर्दिष्ट थियो हामीले हेर्दाखेरि उनीहरूले हेर्दाखेरि पनि हामीलाई चाहिँ शास्त्रीय लुगा लगायो भन्ने मात्रै परेको हुँदो हो तर त्यो त राष्ट्रिय उत्पादनसँग सम्बन्धित थियो त्यसपछि किर्तिपुरमा चाहिँ ह्यान्डलुमहरू चल्थे 5,000 अर्की युवतीहरूले त्यहाँ चाहिँ रोजगारी पाउँथे पाटनको यो पाल्पाको ढापाटोपीको कुरा यही थियो तेर्थुमको ढाका टोपीको कुरा यही थियो
हामी चाहिँ त्यो बाटो बसन्तपुर हुँदै अगाडि बढ्थ्यौँ ताप्लेजुङबाट. हाम्रो मुख्य धोको नै के हुन्थ्यो भने एउटा टोपी चाहिँ 18 रुपियाँ 12 रुपियाँ पाउँथ्यो टोटी टोपी त्यतिबेर बोक्नुपर्छ भन्ने एउटा पर्थ्यो. अब हेर्दा यो अब अहिले त यो पछिबाट के गरेँ हे दरबारी हे टोपी लगाउने बित्तिकै म पछि त बेल्जियम गएको दौ ढाका टोपी दौरा सुरुवाल कोट लगाएको त डाक्टर साहब यो लुगा चाहिँ फुकाल्नुहोस् भन्यो. किन भने मैले यो दरबारिया देखिन्छ भनिदियो. अब त्यसपछि अब के गर्नु पऱ्यो अब त्यो त्यो निकाल्यो के लगायो त सर्ट प्यान्ट लगायो त लगायो होला कुर्ता सुरु बडीमा कुर्ता सुरुवाल लगाउने होला तर लाउँदैन सर्ट प्यान्ट नै लगाउँछ. अनि यसरी बिस्तारै आफ्नो जति हट्दै जान्छ अर्काको जति अपनाउँदै गइन्छ. त्यसपछि मान्छेले आफ्नो पना बिर्सिन्छ अर्काको पनामा रमाउनु. म अहिले पनि देख्छु हेर्छु नेपाली चाहिँ होटल खोलेर बसिरहेछ. एम्स्टर्डममा एउटा नेपालीले हामीलाई खाना बोलाए गयौँ. गएँ जाँदाखेरि त अब इन्डियन फुड्स एभाइलेबल भनेर लेखेको हुन्छ नि त भित्र गयो नेपाली छ. अनि बाबु के गरेको तिमी भित्र यहाँ नेपाली छौ यहाँ नेपाली खाना सर्भ गर्छौ इन्डियन फुड्स यहाँ लेखेको छौ के हो भन्दा अनि के भन्छन् उनीहरू अब नेपाली भने कसैले चिन्दै चिन्दैन. इन्डियन भने त बजार पनि ठुलो भयो कम्युनिटी पनि ठुलो भयो प्रसिद्धि पनि ठुलो भयो. अब बिस्तारै इन्डियनाइज भएर गइ नै भयो. धर्मको कुरा पनि त्यही हो संस्कार संस्कृतिको कुरा पनि त्यही हो प्रथा परम्पराको कुरा पनि त्यही हो. त्यो कारणले अब यो राम्रो हो कि नराम्रो हो कि यसमा हामी डिबेट गर्न नसक्ने होइन डिबेट गर्न सक्छौँ तर यो कारणले चाहिँ मैले देख्दा हामी यहाँ छौँ डाक्टर साहब. यो एउटा अहिले यो हेरौँ न यो भ्यालेन्टाइनमा कस्तो प्रसिद्धि बढ्यो एउटा इन्ट्रेस्टिङ कुरा भाइले सोधेको हुनाले मलाई भन्न मन लाग्यो. जस्तो अहिले यो बिहाभन्दा अघिल्लो रात गर्ने एउटा के छ के अरे त्यो छोरीको बिहाको अघिल्लो रात ए मेहन्दी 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 त्यो सुनेकै थिएन हामीले. अब अहिले हरेक घरमा मेहन्दी हुन्छ. मेहन्दी भएन भने त अर्को लफडा हुन्छ. अनि यो कहाँबाट आयो त यो फेरि यो मेहन्दी भन्ने यो हाम्रो हाम्रो कल्चर होइन यो. अनि हो यसरी भ्यालेन्टाइन हाम्रो कल्चर होइन भ्यालेन्टाइन हाम्रो होइन मेहन्दी हाम्रो होइन बत्ती निभाउने हाम्रो होइन होइन सबै कुरा नै अहिले त बाहिर कुराले इङ्गेजमेन्ट भने अब अहिले त हामी जस्तो मान्छेले त बिहे गर्न छ नि आइगयो यहाँ छोराछोरीको. अब मेहन्दी भन्छ 50,000 त्यहाँ खर्च हुन्छ इङ्गेजमेन्ट भन्छ 3,00,000 त्यहाँ खर्च हुन्छ. अनि पार्टी गर्नै पऱ्यो पार्टी पनि आउँछु यहीँ आउँछ. के छ त आज यहाँ पार्टीमा वाइन छ कि छैन हुस्की छ कि छैन आइसक्रिम छ कि छैन ल हेर. अब वाइन हुस्की छैन भन्ने बित्तिकै भाइको ल दक्षिणा एउटा दुलहीलाई दिउँ आफूलाई त नखाइ हुँदैन ल हिँडियो है भन्यो खाँदै नखाएको नै हिँडियो. यो यो के हो यो त्यस कारण नै यस्तो भएको छ. ठिक छ डाक्टर साहब राम्रो उदाहरण दिएर डाक्टर साहबले विषय राखिदिनु भयो. डाक्टर साहब पछिल्लो समय यो अलिकति राजनीतिकै कुरा जोडौँ. पुष्पकमल दाहाल जहाँ गयो त्यहीँ नाराबाजी जहाँ गयो त्यहीँ मुख छाड्छन् मान्छेहरू. किन यस्तो भइराखेको छ अनि मुख थुन्छन् प्रहरीहरू. यो पुष्पकमल जहाँ गयो त्यहीँ झमेला सिर्जना भएको स्थिति छ अहिले. खेल खेल हेर्न गए त्यहीँ नारा उठो कुनै कार्यक्रममा गयो त्यहीँ मान्छेले मुख छाड्छ नारा जुलुस गर्छ प्रचण्ड जहाँ पाइलो राख्छन् त्यहीँ नाराबाजी सुरु हुन्छ त्यहीँ गाली गलौज सुरु हुन्छ. अत्यन्त नकारात्मक किसिमको परिस्थिति उनका लागि सामाजिक सञ्जाल हेर्ने हो भने पनि त्यहाँ पनि त्यस्तो छ. यो यो किन यस्तो भइराखेको छ र प्रहरीहरू फेरि त्यो आवाजै आउन नदिने गरी दमन पनि गर्न गरेका छन्. यो अनौठा अनौठा दृश्यहरू सडकमा देखिन्छन् के भइराखेको हो डाक्टर साहब यसलाई कसरी हेर्नुहुन्छ? त्यो चाहिँ प्रचण्डलाई समाजले कसरी हेर्दो रहेछ भन्ने कुराको एउटा दृष्टान्त हो त्यो. तर यो परिणाम मात्रै यसको कारण छ. तीव्र घृणा छ प्रचण्डमाथि माओवादीमाथि जे हिजो दुर्व्यवहार उनीहरूले सामाजिक रूपमा गरेको छ त्यो मान्छेले बिर्सिएका छैनन्. माओवादी टन्टा भनेको केही नभए 20-25 वर्ष अगाडिको परिघटना हो. त्यो बेला माओवादीको कारणले बाबु गुमाएका आमा गुमाएका दाजु गुमाएका बच्चाहरू अहिले चाहिँ वयस्क उमेरका भइसके. उनीहरूलाई के लाग्छ भने यदि उनीहरूको अवस्था कमजोर छ यदि उनीहरूको सामाजिक प्रतिष्ठा शिथिल छ भने यो मेरो बाबु नहुनाले हो र मेरो बाबुको ज्यान लिने चाहिँ यो माओवादी हो भन्ने परिसकेपछि अहिले जुन मुद्दा हाल्यो नि वकिलले त्यो एउटा दृष्टान्त हो. उसको बाबुलाई मारिदिएको छ उसकी आमा अहिले चाहिँ सडकमा आइराखेकी छ अन्य पनि त्यसरी नै आइराखेका छन् त्यसको एउटा पङ्क्ति त्यहाँ देखा परेको हो. अब यो अब विस्तारित हुँदैछ जस्तो अहिले एउटा यो हरिबन्दी कि के भन्नेलाई यिनले चाहिँ त्यो सत्य निरूपणको गोविन्दबन्दी गोविन्दबन्दी भन्नेलाई चाहिँ सत्य निरूपणको अध्यक्ष बनाएर
त्यो जो पीडितहरूलाई चाहिँ लिपापोती गरेर रफाडफा गर्ने कुकर्म गराउने भन्ने तिर प्रचण्ड लागिराखेकोमा एकजना महिलाको मैले प्रतिक्रिया के सुने भने यसलाई जाँदैको त्यहाँ जुत्ताले हान्नु पर्छ यसलाई पेटिकोट लगाएर घुमाउनु पर्छ भनेको मैले सुनेपछि भोलि त्यो गोविन्द बन्दीको पनि त्यही अवस्था हुन्छ भन्ने कुरा पक्कै छ नि त सायद त्यही बुझेर होला राजीनामा पनि दिए शान्ति तथा मानव अधिकार सल्लाहकार रहेछन् प्रचण्ड होइन यता राजीनामा दिए यता आउनको लागि यता अर्का आउने अर्कातिर आउने उनको दाउ अर्कै छ अनि यता राजीनामा दिने यता आउने प्रचण्डप्रति भक्तिवाद जनाएर फेरि कानुन मन्त्री हुने यो हो नि त खेल हो यो प्रवृत्तिलाई चाहिँ नेपाली जनताले धुत्कारेको प्रचण्डको समस्या यहाँ हो त्यसकारण प्रचण्डले चाहिँ यस्तो गर्नुको सट्टा यस क्षमा याचना गर्दै केही दण्ड सजाय हुन्छ म भुक्तानको लागि पनि तयार छु म तपाईँहरूकै भाइचोरो हुँ म तपाईँहरूको बिचमा छु यो बाटोमा जानुपर्नेमा अब यो कहिले एमाले भनेको छ कहिले बिमाले भनेको छ अब हामीले बोल्यौँ भने हामीलाई नै लगाइदिने होला त्यसपछिको प्रतिक्रिया चाहिँ यो हो अब अस्ति मैले चाहिँ गणेश भट्ट भन्ने चाहिँ सत्यनिरूपणमा रहिसकेका व्यक्ति हुन् उनको एउटा अन्तर्वार्ता सुनेको थिएँ उनले क्याटेगोरिक नामै लिएर भने डाक्टर शिवमाया तुम्माम्फे भने अनि अर्को एकजना पनि महान्या अनि अर्को एकजनाको पनि नाम लिए त्यसपछि चाहिँ महान्यायाधिवक्ता अग्नि खरेलको नाम पनि लिए तिनजनाको नाम लिए बिचको नाम मैले बिर्सेँ यो तिनजनाको नाम लिए र के भने भनेदेखि पूर्ण रूपमा एमालेले चाहिँ हामीलाई सहयोग गरेको थियो जबकि उनी काङ्ग्रेसको सिफारिसबाट चाहिँ सत्यनिरूपणमा अध्यक्ष भइराखेका छन् भनेपछि यो त एमाले खनाइदिएको भुतभुते त होइन भन्ने बुझियो यसमा प्रचण्डको चाहिँ यसबाट उन्मुक्तिको चाहना मात्रै र यो केही होइन जनयुद्धमा यस्तो हुन्छ 10-20 मान्छे मारिन्छन् काटिन्छन् त्यो स्वाभाविक त स्वाभाविक पीडितलाई पीडितलाई गलाएरै आफू उन्मुक्ति लिने भन्ने खालको यतातिर होइन उनीहरूलाई पीडित छ भन्ने नै लाग्दैन जनयुद्ध युद्धमा यस्तो हुन्छ भन्ने मात्रै लाग्छ यो त जघन्य अपराधसँग जोडियो नि त ज्यादतीसँग जोडियो अपहरणसँग जोडियो चन्दासँग जोडियो व्यक्तिगत कुरा जस्तो मेरै भन्छ नि मेरै मामाको छोरालाई चाहिँ मारिदिएको छ एउटाले साथमा झगडा भयो मामाको छोरालाई मारिदियो मामाको छोराको लास यहाँ पढिराखेको छ ऊ माओवादमा पसिदियो मान्छे मारेर छिमेकमा रिस फेरेर फर्केर आयो तपाईँको थुप्रै घटना अनि यो त एउटा मेरो आफ्नै मलाई थाहा भएको कुरा मैले भनेको अब यो सत्य निरूपण भनेको यही हो जुन कुरा मैले भने यो हो कि होइन त यदि यो हो भने त ऊ त दण्डभागी छ नि त सत्य निरूपणको चाहिँ त्यो तात्पर्य त्योमा प्रचण्डले जबरजस्ती गरेको हुनाले यो प्रतिक्रिया उत्पन्न भयो यता जुन यो पहिला जाने पद्धति राजनीतिक वेश्यावृत्ति त छँदैछ अझ घृणा छ नि त उनलाई उनको यो के हो भन्ने छ नि त फेरि अर्थपूर्ण छ हिजो यो उचाल्ने त्यही काङ्ग्रेस भन्ने थियो त्यसपछि जनतामा त उकुस मुकुस छ नि त उकुस मुसुकको मुकुसको प्रतिक्रिया चाहिँ प्रचण्डको विरुद्धमा नाराबाजीका रूपमा उद्घाटित भएको यो सत्य अब प्रचण्ड तुरुन्तै यसलाई मानिहाल्नुपर्छ त्यस्तो त्यो गोविन्द बन्दी टाइपको फटालाई बनाउने होइन त्यहाँ दमननाथ ढुङ्गान टाइपको मान्छेलाई बनाउनुपर्छ त्यहाँ सुन्दरमणि दीक्षित टाइपको त्यहाँ देवेन्द्रराज पाण्डे तहको मान्छे बनाउनुपर्छ त्यहाँ उनीहरू चाहिँ ल ठिक छ भइगयो माओवादीले भए पनि ज्यादा ती इत्यादि ठिकै छ ल एकपल्टलाई आफ्नै भाइ छोरा हुन् म उनीहरूको तर्फबाट क्षमा माग्छु हामी अब मेलमिलापतिर जाउँ भनेर अहिले डाक्टर सुन्दरमणि दीक्षितले भन्ने हो भनेदेखि कसले मान्दैन त्यो कुरा सबैले मान्छन् त्यो कुरा तर गोविन्द बन्दीले भने कसले मान्छ यो बिचौलिया पदको लागि दलाली गर्न आयो भन्छन् अनि त्यस्तो फटाला त्यति राखेर हुन्छ हो अब के गर्ने उनीहरूले भनिसके अब महिलाहरूले भनिसके त्यसलाई पनि हामी छोड्दैनौँ भनेर अब अहिले अहिलेसम्म त गोविन्द बन्दी त कुनै किसिमको निशानामा त परेका छैन नि अनि भोलि कसैले जुत्ता हान्दियो भने कारण चाहिँ त्यो अहिले नै उनले यस्तो विवादास्पद ठाउँमा म जान्न उनले लिने लाइन यो त जबरजस्ती गयो भने भोलि मान्छेले थुक्दैन हो थुक्ने कारण कुट्ने कारण नारा लगाउने कारण अब थुक्क गर्न खोजिरहेको हुन्छ मु पुलिसले अब पुलिस फेरि त्यस्तो छ फेरि कस्तो अनौठो पुलिस रहेछ यो आफैलाई चाहिँ चटचटी खुट्टा काटिदिएको छ फेरि कमसेकम तटस्थ बस्ने हो नि पुलिस भने त तटस्थ हो नि त मुख छोपी छोपिकन सत्ताको दलाली गर्ने काम पुलिसको हो पुलिसप्रति पनि घृणा बढ्छ कारण यो हो क्या बाबु अनि त्यो प्रहार फेरि पुलिसतिर आइपुग्ने भयो उही मारामार सुरु हुने केन्द्रित हुन्छ अनि कारण चाहिँ यो डाक्टर साहब यो एउटा बाटो हो प्रचण्डको अर्को जुन चरित्रमाथि एउटा निकै कडा व्यङ्ग गर्नुभएको थियो तपाईँले एमालेको गर्व बोकेर भुँडी बोकेर काङ्ग्रेससँग सिन्दुर घसेका प्रचण्डलाई सुत्केरी व्यथा चाहिँ त्यति सजिलो हुँदैन यो कठिनै हुन्छ भन्ने तपाईँले एक ठाउँ टिप्पणी गर्नुभयो
यो सुत्केरी व्यथा भनेको कस्तो खालको लाग्ने सम्भावना छ प्रचण्डलाई बताइदिनुस् त यो उनी अब गर्व एकातिर बिए अर्कैतिर अब नवारण कलले गर्दिनु पर्ने हो भन्ने जस्तो खडा स्थिति खडा भएको छ प्रचण्डको राजनीतिको अब यो नवारणको मामलो सुरु हुन लाग्दैछ मन्त्री परिषद पूर्णता दिनु पर्ने छ अब यहाँ उनी कसरी यो नवारण सम्पन्न गर्लान भन्ने तपाई देख्नुहुन्छ उनलाई व्यथा कस्तो देख्दै हुनुहुन्छ बताइदिनुस् एकदम कम्प्लिकेटेड छ यो किनभने यो मन्त्री सन्त्री भन्ने कुराले त्यसले समस्या पार्दैन सिद्धो कुरा पार्टी फुटाएर मन्त्री हुन लागेका भडवाहरूलाई पद दिने कुरालाई नै मन्त्री भन्छ नेपालमा त्यो समस्या हो अनि यो भुँडी बाहिर निस्किँदा कस्तो हुन्छ अब यो यो चाहिँ यो गाह्रो के हुन्छ अब हस्पिटल जानु पर्यो नि त भुँडीको समस्या चाहिँ हस्पिटल जानु पर्यो हस्पिटल जाने बित्तिकै डाक्टर अर्कै छ होइन अनि हेग भनेको त्यो हो सत्य निरूपण भनेको त्यो हो त्यहाँ चाहिँ गाह्रो हुन्छ अब त्यहाँ हुन्छ गाह्रो यो सबै लफडा त्यहाँ गएर त्यहाँ गएर अब भनौँ अब भारत भ्रमणको कुरा छ होइन अब भारत भ्रमणमा उनी एकदम खुट्टा उचालिरहेका छन् अब भारतले नै बोलाइदिएन भने त सुत्केरी हस्पिटलै पाइएन भन्ने बोलाउने सम्भावना त कम देखियो अनि निम्तो छैन मिति छैन छैन यता चाइनाले चाइनालाई दुधकारी हाले चाइनातिर ढोका एक प्रकार बन्द नै भयो होइन अब यो सब हुँदै हुँदै भने उनलाई चाहिँ अब वीर हस्पिटलको जे दुरा अवस्था हो त्यही अवस्था उनले चाहिँ सुत्केरी हुने बेला अब गर्व त बढेको बढै छ भुँडी त बढेको बढै हुन्छ अनि कहाँ गरेर चाहिँ त्यसलाई अवतरण गर्ने त फेरि हो त्यसलाई मैले लक्ष्य गरेर भनेको किन यो त अनैतिक काम हो नि त अर्काको गर्व बोकेपछि त समाजले स्वीकार समाजले त मान्दैन कुनै हालतमा मान्दैन त जति नै आधुनिक भए मान्दैन त्यसलाई लिएर मैले भनेको कि यो राम्रो होइन यो गलत भएको छ एउटासँग लभ गर्ने अर्कोसँग बिहा गर्ने तेस्रोसँग लोग्ने फेरेर जाने पद्धतिलाई नेपाली समाजले सहज रूपमा लिँदैन यसले चाहिँ उनलाई चुनौती हुन्छ होला भन्ने कुरा या मन्त्री सन्त्री भन्छ नि यहाँ पार्टी एउटा आफ्नो संस्कृतिको पार्टी भनेको अब यो व्यथा उनको जुन व्यथा चाहिँ सत्य निरूपण र न्यायपालिकासँग सम्बन्धित विषयमै केन्द्रित हुन्छ मुख्य यो पनि यो जस्तो पनि मानिलिउँ भारतले बोलाइदिएन के हुन्छ त मानिलिउँ बोलाए पनि विवादास्पद कागजमा सही गर्न लगायो अनि के हुन्छ त मानिलिउँ अब यो नागरिकताको जुन विधेयक छ रामचन्द्रले तुरुन्त त्यसलाई सदर गरिदिनु पऱ्यो नि त त्यसपछि नेपाली समाजमा के प्रतिक्रिया उत्पन्न हुन्छ त कोशी प्रदेशको कुरा छ अनि व्यथा लागेन त प्रचण्डलाई किनभने उनकै कारणले यो सब भएको छ हिजै सहमतिबाट चाहिँ विद्या भण्डारीबाट त्यो गरेको भए पास भइहाल्थ्यो जबरजस्ती गरे फिर्ता पठाइन् फेरि जबरजस्ती गरे त्यो त राष्ट्रपतिलाई गर्ने व्यवहार होइन नि त डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै नि यी जे परिदृश्य तयार भएका छन् नि तपाईँ अब कस्तो देख्नुहुन्छ ठ्याक्कै अब कोर्स कतातिर जाने देख्नुहुन्छ होइन यो कोर्स अराजकता र अस्तव्यस्ततातिर लैजाने यो चाहना हो अब नेपाल र नेपालीको लागि एउटा भ्रामक कुरा तत्कालीन रूपमा चाहिँ सुखानुभूतिको कुरा के भने मधेसवादी दलहरू यसको लागि कारक हुनेमा यो सत्ताको सिनो लुस्न यिनीहरू झुम्मिन लागेको हुनाले अहिलेलाई त्यहाँ एक खालको स्थायित्व छ तर प्रदेश नम्बर एकमा त जनजातिले त फेरि झन्डा उठाइहाल्यो यो माओवादीले उचित व्यवस्थापन नगर्नाले यस्तो भएको छ यसको अब त्यहाँ दुर्घटना हुनसक्छ भन्दैछन् मान्छे अनि हो अनि दुर्घटनातर्फ उन्मुख छ भन्दैछन् अनि अब त्यसलाई लक्ष्य गरेर काठमाडौँमा अँध्यारा कोठामा छलफल हुँदैछ भन्दैछन् मान्छे त्यो भयो किन मलाई के लाग्छ भने यो उठाएकै प्रचण्डले हुनुपर्छ जस्तो लाग्छ मलाई अनि त्यो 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 हुलमुलको नाममा प्रदेश नामले गर्ने पुनर्नामाङ्कन गर्नेतिर जाने पुनर्नामाङ्कन पनि गर्ने त्यहाँ एमालेको छ खाली गराउने पनि हो अनि हो अनि हो यो सब कुराको साँची काङ्ग्रेस हुन्छ किनभने यो सब अपराधमा त अब त काङ्ग्रेस नै हो यसको जिम्मेवार त यो सारा अहिलेको राजनीतिक परिदृश्य त पछाडि त काङ्ग्रेस हो नि त भनेपछि भोलि इतिहासमा यसको उत्तर कसरी दिने भन्ने प्रश्न पनि गम्भीर छ यता के सुनिँदैछ भनेदेखि प्रचण्डको सरकारमा गगन थापाकै नेतृत्वमा मन्त्री सामेल हुँदैछन् भन्ने पनि सुनिँदैछ अनि भोलि हुने प्रधानमन्त्रीले खाने भएन नि त खुँदो अहिले नै यो रूपमा राजनीति अब आउँदैछ हेरौँ न अब कस्तो हुँदो रहेछ धेरै टाढा छैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जे समायो त्यही जे निलो त्यही अड्केर मान्छेहरू हुन्छन् नेपाली समाजमा अहिले त्यसको एउटा ज्वलन्त उदाहरण भयो धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कटेल गुवा रुन थालेका छन् अहिले र उनले केही मानिसहरूसँग परामर्श गरे भन्ने पनि सुन्यो उनी रोइ कराई गरेको भिडियो पनि आयो उनले जे गरे त्यो सम्बन्ध प्रचण्ड जनयुद्ध गरे अहिले त्यही जनयुद्धले उनलाई थला पारिदिइराखेको स्थिति छ
उनले पनि क्रिकेट मैदान बनाए त्यसले उनलाई थला पारेको छ जसले जे समायो त्यसैले थला पार्छ क्या यो समाजमा त्यस्तो स्थिति पैदा भएको छ ती धुर्मुसको स्थितिलाई तपाईले कसरी लिनुभएको छ अब त्यो त्यसमा अब धेरै नजाउँ भन्ने मेरो पुरानो अभिव्यक्ति आइसक्यो किनभने मैले दुई तीन ठाउँमा यो बात अनि सामाजिक विषय भयो बाब झुन्निन्छु मर्छु सम्मका कुरा गर्न थाले त्यो मैले पहिल्यै भनिसके उनी चाहिँ के भने डिप्रेसन लागेको हुनाले उनी डिप्रेसनको चरणमा छन् पारिवारिक विचलनको स्थिति छ अरु समस्याहरु छन् त्यसकारण मैले के भने जम्मा जम्मी चाहिँ त्यो 57 करोडको बिगोर छ त्यो त्यस मध्ये झनै 40 करोड उनले उर्ति पूर्ति गरेर चाहिँ पूर्वाधार हालिसकेको छ रंगशालाको र बाँकी रहेको छ 18 करोडको अहिलेको रोइलो त्यो 18 करोडको चाहिँ मैले पनि बाटो पनि बताइदिएको छु 1/3 चाहिँ प्रदेशले पहिले प्रदेशले दिने बाचा गरेको रहेछ प्रदेशले दिनु अलिकति नगरपालिकाले दिनु बचेको चाहिँ केन्द्रीय सरकारले दिनु र धुर्मुस सुन्दोतीलाई उन्मुक्त गराइदिनु यसमा कुनै किन्तु परन्तुको गुञ्जायस छैन होइन भने हामीले अप्रिय खबर सुन्नु पर्ने छ यहाँ चाहिँ किजाति आचार्यले आत्मदाह गरे किजाति गरे भनेर भन्थे नि अब धेरै मान्छे आत्मदाहको बाटोमा छन् यदि नेपाली जनताप्रतिको माया हो भने कि यस्ता किसिमका समस्याहरुको बेलैमा समाधान गर्नु सबैको हितमा हुन्छ मलाई लाग्छ सुन्तोली धुर्मुस सुन्तोलीको हकमा यदि मात्रै भनिराख्नु किन मैले धेरै भनिसके धेरै बोलिसके फेरि यही प्राय जस जे खाए त्यो खाए हामीलाई पनि लाग्ला फेरि किन सुरेन्द्र केसी धुर्मुसको मात्रै कुरा गरिरहन्छ भन्देलान फेरि यहाँ त तर त्यो नसक्ने र नहुने कुरा किन गर्नु भन्ने त्यो त गल्ती हो भाइ छोरो हो गल्ती गरिहाल्यो अब के गर्ने त उसलाई अब सजाय दिने त दण्डित गर्ने थुन्ने के गर्ने त अब गरि नचाहिने काम गरेको दुई मत छैन किन त्यो रङ्गशालाको निर्माण त कलाकारले गर्ने होइन नि रङ्गशालाको निर्माण राष्ट्रिय प्रोजेक्ट त सरकारले गर्ने हो त्यसको लागि हामीले ज्वाई पाले जस्तै भतुवाहरूलाई पालिरहेको पाले छैन त हामीले नत्र किन पाल्नु पर्थ्यो यहाँ हामी टाट देश टाट पल्टिसक्यो सबैको माथि ऋणको ऋण छ मन्त्रीज्यू भनेर रात दिन ढोक्नु पर्नेछ म ढोक्दिनँ भन्यो भने पुलिसले गएर चाहिँ हुन्छ अनि त्यो स्थिति त त्यो छ नि त हाम्रो त्यही यही घर भनेर उनीहरूलाई हामीले त्यहाँ पठाइदियो हाम्रो मुख थुन्नको लागि पुलिसको फुली लगाइदिएको हामीले पुलिसको काम हो त्यो अब किन गर्छ त पुलिस त्यस्तो भने त्यस्तो धुर्मुसले त्यही मध्ये एउटा गरेका हुन् विजय पाण्डेले पहिल्यै भन्थे नेपालीहरूलाई सम्पूर्ण कुरा थाहा छ अरे तर आफूलाई जे थाहा पाउनु पर्ने त्यो चाहिँ थाहा हुँदैन अरे नेपालीहरूलाई पत्रकारलाई अरू जम्मै थाहा छ पत्रकारिता थाहा छैन प्राध्यापकलाई अरू जम्मै थाहा छ तर पढाउन आउँदैन राजनीतिकलाई अरू जम्मै थाहा छ तर उसलाई राजनीति तर राजनीति के हो त्यो आउँदैन बुझ्दैन नेपालीको समस्या चाहिँ यो समस्या यो हो यस कारण यस्ता छन् हवस् डाक्टर साहब समय दिनुभयो समग्र विषयलाई समेट्ने प्रयत्न गरेँ मैले विभिन्न खालका अलिकति भाँचभुँच पनि भयो होला प्रश्नहरू सन्दर्भहरू तथापि डाक्टर साहबले हामीलाई समय दिनुभयो आफ्ना हाम्रा जिज्ञासाहरूलाई अत्यन्त प्रखर ढङ्गले आफ्ना विश्लेषणहरू र विचारहरू राखिदिनु भयो यो समय र संवादका लागि ल हस् धन्यवाद